Galaxy News Hour live. देशमा नागरिकका पीडा कति छन् गनेर र भनेर साध्यै छैन। नागरिकका प्रत्येक समस्या सम्बोधन गर्नु राज्यको कर्तव्य हो। अझ कतिपय समस्या त राज्यबाटै सिर्जित छन्। राज्यको अकर्मण्यताले नागरिक पीडाहरूको दुष्चक्रमा पिल्सनु परेको छ। जस्तो कि केही अघिसम्म नागरिकताका लागि यही देशका नागरिकले गर्नु परेको सङ्घर्ष राजनैतिक दल र तिनका नेताहरूको लागि केवल जस र अबजसको विषय मात्र बनेको थियो। नागरिकता विहीनका पीडालाई उनीहरूले केवल राजनैतिक अस्त्र बाहेक अरू केही बुझेनन्। ठीक त्यसै गरी अहिले मिटर ब्याज पीडितका समस्या उनीहरूलाई राजनीति गर्ने अर्को बहाना बनेको छ। उनीहरूलाई यी जल्दा बल्दा समस्यामा निकास चाहिएको छैन, केवल उनीहरूलाई आफ्नो राजनीतिक उपस्थिति र जस अपजसको हिसाब किताब मात्र चाहिएको छ। मिटर ब्याजलाई अनुचित लेनदेनको रूपमा अपराध मान्ने गरी अध्यादेशबाट कानुन ल्याइएको सरकारले उक्त अध्यादेशलाई संसदको स्वीकृतिका लागि वैशाख 24 गते राष्ट्रिय सभामा दर्ता गरेको थियो। जेठ 5 गते राष्ट्रिय सभाबाट स्वीकृत भएको उक्त अध्यादेशलाई विधेयकको रूप दिन सरकारले असार 5 गते प्रतिस्थापन विधेयक पनि दर्ता गर्यो। तर उक्त विधेयक 15 असारमा राष्ट्रिय सभाबाट पारित भएर प्रतिनिधि सभासम्म पुग्दा 57 दिन बित्यो। प्रतिनिधि सभामा पुगे पनि उक्त विधेयक पारित हुन सकेन। 60औं दिनमा प्रधानमन्त्री पुष्पकमल दाहालको अभिव्यक्तिलाई लिएर एमाले सहितका प्रतिपक्षले अवरोध गर्दा विधेयक रोकिन पुग्यो। परिणाम त अध्यादेश निष्क्रिय भई कानुनी शून्यता सृजना भयो। अहिले सरकार त्यही प्रतिस्थापन विधेयकलाई अगाडि बढाउन खोज्दैछ र भने प्रतिपक्षले प्रक्रियामा प्रश्न उठाएका छन्। सभामुख देवराज घिमिरे पनि परामर्शमा छन्। कानुन मन्त्रालयका कर्मचारी विगतका फाइल खोज्दैछन्। यी सारा प्रक्रियामा निकासको खोजी भन्दा पनि सत्ता र प्रतिपक्षबीच जस अबजसको हिसाब किताब बाहेक अरू केही देखिँदैन। के नेताहरूसँग राजनीति गर्न नागरिकका पीडा बाहेक अरू केही छैनन् र? जनताका आँसुमा पनि जस र अबजस खोज्ने कस्तो सोच, कस्तो राजनीतिक संस्कार हो यो? नमस्कार, यो हो गैलेक्सी न्यूज आवर। अब हेडलाइन्स। कामको खोजीमा विदेशिनेको संख्या यो वर्ष हालसम्मकै उच्च। साउन यता 7,55,000 भन्दा बढीले देश छाडे। रोजगारी सृजनाका नाममा भएको अरबौं लगानी औचित्यहीन। सोलुखुम्बुमा हेलिकप्टर दुर्घटना हुँदा 5 विदेशी पर्यटक सहित 6 जनाको मृत्यु। सबै सब काठमाडौँ ल्याइयो। दुर्घटनाको छानबिन गर्न सरकारले बनायो समिति। निर्वाचन सकिएको 7 महिनापछि कांग्रेसले चुनावी समीक्षा गर्ने। 1 वर्षको अन्तरालमा केन्द्रीय समिति बैठक भोलि बस्दै फेरिएको समीकरणले देउबालाई सहज। भारतका विभिन्न राज्यमा 3 दिनदेखि लगातार वर्षा। हालसम्म 76 जनाको मृत्यु। दिल्ली सहित 24 राज्यमा अझै भीषण वर्षाको सम्भावना। र प्रधानमन्त्री कप एनबिए भलिबल लिगमा महिलातर्फ एपीएफ र न्यू डायमन्डको लगातार तेस्रो जित। पुरुषतर्फ हेल्प नेपाल र पुलिस क्लब विजयी। अहिले देशमा मासिक औसत 1 खर्ब रुपैयाँ बराबरको विदेशी मुद्रा वैदेशिक रोजगारीमा गएका नेपालीले पठाइरहेका छन्। त्यही पैसाका कारण अर्थतन्त्रका बाह्य सूचक सकारात्मक भएका छन्। विदेशमा पसिना बगाउने ती नेपालीले पैसा नपठाउने हो भने यहाँका नेता र कर्मचारीले गाडी चढ्न पाउने छैनन्। गाडीमा हाल्ने तेल किन्न पनि देशसँग विदेशी मुद्रा हुने छैन। डिपार्टमेन्टल स्टोरहरूबाट विदेशी पानी, रक्सी र समुद्रका माछा किनेर खानेहरूको खानकी रोकिनेछ। तर देशको अर्थतन्त्रलाई भर्ते गर्ने ती युवालाई देशभित्र भने पाइलै पछि ठगिएको छ, लुटिएको छ। कतिसम्म भने तिनै तहका सरकारले हरेक वर्ष स्वदेशमै उद्यम र रोजगारी सृजना गर्ने भनेर अरबौंका योजना ल्याउँछन्। बजेट पनि खर्च हुन्छ, तर यस्तो बजेटले नछोएपछि आफू ठगिएको महसुस गर्दै फेरि विदेशिनुको विकल्प हुँदैन। स्वदेशमै केही गर्ने सोच लिएर आएकाहरू पनि यहाँको वातावरणलाई धिक्कार्दै आँसु पुस्दै विमानस्थलमा परिवारसँग बिदाइका हात हल्लाइरहेका छन्।
वैदेशिक रोजगारीमा जानेको संख्या यो वर्ष हालसम्मकै उच्च देखिएको छ। मुलुकमा रोजगारी नपाएपछि कामको खोजीमा विदेशिने सिलसिला अझै जारी छ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट हरेक दिन 1000 देखि 1500 युवा कामको खोजीमा खाडी लगायतका मुलुकहरूमा अझै जाने क्रम भने जारी छ। यसका लागि एकपटक गइसकेका र पटक पटक विदेशमा गएर फेरि नेपाल आएका युवाहरू पुनः रोजगारीको सिलसिलामा विदेश गइरहेका छन्। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा रोजगारीका लागि विदेश जाने आफन्तलाई विदाई गर्नेको भिडमा थिए पर्सा वीरगञ्जका जहजित मोहम्मद मिया। 2 छोरा मध्ये भर्खरै 20 वर्ष काटेका कान्छा छोरालाई पहिलो पटक विदेश उडाउन श्रीमती सहित विमानस्थल पुगेका मियाको मन भारी भएको प्रष्ट देखिन्थ्यो। व्यवसाय खस्केपछि छोराले बाध्यतावश खाडीको बाटो समात्नु परेको मियाको भनाइ छ। मलाई उडाउन सकेन, त्यो भाइले धेरै मद्दत दिए। म मेरो छोराको आमा बुवा हामी 2 जना थियौँ। मेरो बाबु 20 वर्षको थियो। कति समयका लागि कहाँ पठाउनु भयो? दुबई पठाउनु भयो। नेपालमा काम पाइएन, कहीँ प्रयास गर्नु भयो? नेपालमा काम पाएन बाबु, नेपालमा कुनै काम पाएन। जनकपुरका मोहम्मद जैसिम र विराटनगरका रहिस आलम दोहोर्याएर विदेश जानेको पंक्तिमा थिए। 7 महिना कतार बसेर फर्किएका जैसिम फेरि उतै जाँदैछन्। उनी इलेक्ट्रिसियन हुन्। बन्द उद्योगहरूको बीचमा हुर्किएका बाइक मेकानिक आलम भने स्वदेशमा भने अनुसारको कमाइ गर्न नसकेपछि खाडी जाँदैछन्। अनि मैले त 7 महिना नै बसेर आएछु। अनि 2 महिनाको छुट्टी थियो। यहाँ त्यो बस छ नि यहाँ, अनि त्यति भएपछि अनि यहाँ बस थियो, हामीहरू यहीँ नै रहन्थ्यो। यस्तो त्यसलाई रोजगारी दिनुपर्छ अनि तलब पनि दिनुपर्छ राम्रो, त्यही भएर पर्दैन। त्यति मार्केटको त्यो छैन कि, मार्केट डाउन छ त्यहाँ अहिले, त्यस्तो सिचुएसन राम्रो छैन कि। अब यही रोजगार मिल्छ भने राम्रो, त विदेश जान कुरा भएन। आर्थिक वर्ष 2075-76 मा 5 लाख युवा श्रमका लागि विदेशिएका थिए। यस बीचमा 2 वर्ष कोभिडका कारण यो क्रम घट्यो। तर कोभिड मत्थर भएपछि फेरि रोजगारीका लागि विदेश जानेको संख्या उच्च दरमा बढ्दै गएको छ। 2078-79 र 79-80 मा वार्षिक 6,30,000 युवकले कामका लागि देश छाडेका थिए। यस वर्ष विदेशिनेको संख्या 7,55,000 भन्दा माथि पुगेको छ। यस वर्ष हालसम्मकै धेरै संख्यामा विदेश जान सम स्वीकृति लिएको वैदेशिक रोजगार विभागको तथ्याङ्क छ। प्रत्येक वर्ष चाहिँ यसको चाहिँ ग्राफ चाहिँ वृद्धि भएकै गइरहेको अवस्था छ। गत वर्ष 6 लाख चान्चुन व्यक्तिहरूले चाहिँ श्रम स्वीकृति लिएको अवस्था थियो भने अहिले चाहिँ हालसम्म 7,51,000ले श्रम स्वीकृति लिइसकेको अवस्था छ। यो चाहिँ पहिलो र फेरि पुनः जानेको पनि यसमा इन्क्लुडिङ छ। त्यो हिसाबले चाहिँ वैदेशिक रोजगारमा जानेको चाहिँ ग्राफ चाहिँ बिस्तारै चाहिँ बढिरहेको अवस्था देखिन्छ। यो वर्ष मात्र मासिक 61,000 भन्दा बढी बेरोजगार नेपाली रोजीरोटीका लागि आफ्नो देश छाडेका छन्। यी मध्ये 2,10,000 दोहोरिएर वैदेशिक रोजगारीमा गएका हुन् भने 5,46,000 युवक राहदानी हात पर्ने बित्तिकै पहिलो पटक विदेशी भूमिमा काम खोज्न हिँडेका हुन्। यही असारका 24 दिनमा मात्र 40,975 जनाले विदेश जान पहिलो पल्ट श्रम स्वीकृति लिएका छन्। अघिल्लो महिना 59,400ले लिएका थिए। पहिलो पल्ट श्रम स्वीकृति लिनेमा सबैभन्दा बढी फागुनमा 61,845 थिए भने चैतमा पनि करिब त्यति नै युवाले आफ्नो श्रम बेच्ने गन्तव्यका रूपमा पराईको भूमि रोजेका थिए, जुन आजसम्मकै 1 महिनामा लिएको उच्च श्रम स्वीकृतिको तथ्याङ्क हो। सरकारले रोजगारी सिर्जना गर्न विभिन्न कार्यक्रम मार्फत ठूलो रकम खर्च गरेको देखिन्छ, जसमध्ये प्रधानमन्त्री रोजगार कार्यक्रम पनि हो। यस कार्यक्रमका नाममा हालसम्म 27 अर्ब 86 करोड रुपैयाँ खर्च भइसकेको छ। तैपनि यहाँ रोजगारी किन सिर्जना भएन त? हामीले पनि केही गर्न सकेका छैनौँ। रोजगारी प्रशस्त सम्भावना यहाँ छ है त्यसलाई भनेर देखाउन सकेको भएदेखि, यहाँ रोजगारी छ यहाँ गर्न भनेर देखाउन सकेको भए पनि एउटा हुन्थ्यो होला। हाम्रो पनि कमजोरी छ, राज्यको तर्फबाट पनि प्रशस्तै कमजोरी छ। त्यो देखाउन नसकेर अहिले विदेश जानु परेको कारण चाहिँ त्यो, तर रोक्नका लागि प्रयत्न त भएको छ हाम्रो। तिनै तहका सरकारले प्रधानमन्त्री रोजगार कार्यक्रम जस्ता दर्जनौं कार्यक्रममा ठूलो रकम खर्च गरेको देखिन्छ।
जसको उद्देश्य युवा पुँजीलाई स्वदेशमै लगानी गर्दै राष्ट्रिय उत्पादन वृद्धिमा टेवा पुर्याउनु हो। सरकारले चलाइरहेका रोजगारमूलक कार्यक्रम असफल भएको त्रिभुवन विमानस्थलमा श्रमका लागि उड्ने यी युवाको भिडले नै प्रमाणित गर्छ। विदेशबाट फर्किनेले पैसासँगै सिप पनि लिएर आएका हुन्छन्। उक्त सिपको पहिचान गरेर विदेशबाट फर्किएका युवाहरूलाई स्वदेशमै रोजगारी दिलाउनका लागि तिनै तहका सरकारले यदि नसोच्ने हो भने मुलुक साँच्चै पाखुरा विहीन हुनेछ, युवा विहीन हुनेछ। क्यामेरामा जय तामाङका साथमा मिलन बुढाथोकी, ग्यालेक्सी फोके, काठमाडौँ। रोजगारी सृजना गर्ने नाममा सरकारले दर्जनौं कार्यक्रम मार्फत अरबौं रकम खर्च गरे पनि विदेश जानेको क्रम भने झनै बढेको छ। सरकारको योजना किन प्रभावकारी बन्न नसकेको होला भनेर ग्यालेक्सी संवाददाता मिलन बुढाथोकीले त्रिभुवन विश्वविद्यालयको अर्थशास्त्र केन्द्रीय विभागका प्रमुख प्राध्यापक शिवराज अधिकारीलाई सोधेका छन्। चाहिँ कल्चरको हिसाबले मात्रै भएको छ होइन, विदेश जानुपर्छ होइन, छिमेकीको छोरो चाहिँ विदेश गयो हाम्रो पनि जानुपर्छ, किन बसिरहेको छ यहाँ जानु पर्यो भन्ने खालको केही उद्यम गर्यो भने पनि विदेश नगएर बसिराख्यो भन्ने खालको कल्चर बस्यो। त्यो चाहिँ होइन, त्यो हिसाबले ठिक होइन। तर के पनि अर्को होइन भने होइन देशमै काम गर तिमी विदेश नजाऊ भन्ने पनि होइन। हामीले चाहिँ के हो भन्दा देशमा पनि सिर्जना गर्ने रोजगारी र विदेश जान मन लाग्छ भने गएर आओस् होइन। त्यो हुनाले दुईटै अप्सन चाहिँ होइन राख्नुपर्छ। कुनै चाहिँ भनौँ न विदेश जानै नदिने अथवा स्वदेशमा चाहिँ बस्नै हुन्न भन्ने दुईटै एक्सट्रिम कुरा हुन्। दोस्रो कुरा चाहिँ के हो त भन्दा सरकारले पनि के हो भन्दा रेमिटेन्समा मात्रै हो, रेमिटेन्स अति आवश्यक भइसक्यो। रेमिटेन्समा चाहिँ अलिकता तलमाथि पर्ने बित्तिकै हामीलाई चाहिँ समस्या आउने भइसक्यो भनेपछि हामी यति डिपेन्डेन्टमा गयौँ। तर त्यसलाई डिपेन्डेन्ट भन्दा चाहिँ मिनिमाइज गर्ने कामहरू छ। के हो त भन्दा तपाईँले भने जस्तै ठ्याक्कै दुईटै देशमा रोजगार सिर्जना गर्ने र देशमा उत्पादन गर्ने दुईटै के हो। रोजगारी सिर्जना उत्पादन बढायो भने रोजगारी सिर्जना हुन्छ अथवा रोजगारी चाहिँ रोजगारी भयो भने उत्पादन बढ्छ। त्यही हुनाले एकअर्कामा चाहिँ सम्बन्धित छ, त्यसैले नै सपोर्ट गर्ने हो। भनेपछि हामीले के गर्ने हो त भन्दा हाम्रो पोलिसीहरूले देशमा चाहिँ उत्पादन गर्ने वातावरण सिर्जना गर्ने हो र चाहिँ यहीँ इन्करेज जसले चाहिँ यहीँ काम गरेर हुन्छन् त्यसैले गर्ने हो। फेरि हामी रेमिटेन्समा बाँचिरहेछौँ भन्ने होइन। के हो भन्दा रेमिटेन्सको पैसा आयो भने यहाँको एक्टिभिटी भएपछि बल्ल न बाँचिन्छ होइन। पैसा त्यसैले त खान दिन्न, पैसा फ्लो आउँदैमा त होइन, यहाँ एक्टिभिटी हुनैपर्छ। त्यही हुनाले त्यो एक्टिभिटीले चाहिँ हामीलाई चाहिँ सिर्जना गर्न दिने हो, केही न केही गर्ने हो। त्यस हुनाले त्यो कुरालाई पनि हेर्नुपर्छ। साथसाथै सरकारले के पनि भने त्यो रेमिटेन्सलाई कहाँ प्रयोग गर्ने हो, ठिक ठाउँमा कसरी प्रयोग गर्ने हो। यो रेमिटेन्स आइसकेपछि के होस् भन्दा कन्जम्सनमा होइन उपभोग भन्छौँ हामी, उपभोगमा चाहिँ मात्रै होइन उत्पादनमा चाहिँ कसरी लगाउने भन्ने कुरामा चाहिँ हाम्रो पोलिसी चाहिन्छ। मलाई लाग्छ 16 योजनाले त्यो किसिमको पोलिसी बनायो भने हामीलाई पनि उपयुक्त हुन्छ होला अथवा हामीले पनि त्यो चाहिँ क्षेत्रमा काम गर्न सक्छौँ। अब केही न्युज संक्षेपमा। ललिता निवास जग्गा घोटाला प्रकरणमा भूमि व्यवस्था विभागका पूर्व महानिर्देशक रुद्रप्रसाद श्रेष्ठ सहित थप 4 जना पक्राउ परेका छन्। प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीको टोलीले आज भूमि व्यवस्था विभागका पूर्व महानिर्देशक श्रेष्ठ सहित थप 4 जनालाई नियन्त्रणमा लिएको हो। यस्तै भौतिक योजना तथा निर्माण मन्त्रालयका तत्कालीन सिनियर डिभिजन इन्जिनियर बालकृष्ण श्रेष्ठ पनि पक्राउ परेका छन्। उनले प्रधानमन्त्री निवास विस्तारका नाममा अघि सारिएको प्रस्तावमा किर्ते कागजात तयार पारी नक्कली मोहीलाई जग्गा सट्टा भर्न दिने फाइलमा हस्ताक्षर गरेको सीआईबीको अनुसन्धानमा खुलेको छ। मालपोत कार्यालयमा छँदा किर्ते गर्न सहभागी भएको देखिएपछि तत्कालीन नायब सुब्बा योगराज पौडेल र खरिदार नारायणदास मिश्रलाई पनि सीआईबीको टोलीले आजै दिउँसो पक्राउ गरेको छ। यससँगै उक्त प्रकरणमा पक्राउ पर्नेको संख्या 19 पुगेको छ। हाल 16 जना सीआईबीको हिरासतमा छन्। सीआईबीले यस प्रकरणमा दोषी देखिएका 406 जनालाई पक्राउ गर्न काठमाडौँ जिल्लाबाट अनुमति लिएको छ। यसैबीच हिरासतमा रहेका 12 र आज पक्राउ परेका 2 गरी 14 जनालाई थप 5 दिन हिरासतमा राखेर अनुसन्धान गर्न सीआईबीले जिल्ला अदालत काठमाडौँबाट अनुमति पाएको सीआईबीका वरिष्ठ प्रहरी परीक्षक दिनेश आचार्यले जानकारी दिए। सरकारले मिटर ब्याज सम्बन्धी जाँचबुझ आयोगको म्याद 3 महिना थप गरेको छ। आज बसेको मन्त्री परिषद बैठकले आयोगको म्याद 3 महिना थप गर्ने निर्णय गरेको सञ्चार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले जानकारी दिइन्। त्यस्तै बैठकले धानको समर्थन मूल्य पनि तोकेको छ। सरकारले मोटा धानको प्रति क्विन्टल 3198 र मध्यम धानको प्रति क्विन्टल 3362 रुपैयाँ समर्थन मूल्य तोकेको हो। यो पहिलाभन्दा 250 रुपैयाँले बढी हो। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले सरकार परिवर्तन पार्टीको प्राथमिकतामा नरहेको स्पष्ट पारेका छन्।
पार्टी कार्यालय च्यासलमा आज बागमती प्रदेश संगठन कमिटीको 7औं बैठकमा अध्यक्ष ओलीले अहिले नै सरकारमा जाने पार्टीको सोच नरहेको बताए। सरकार बनाउने जोगाउने कुनै पनि गन्तव्य एमालेको नभएको ओलीको भनाइ छ। बैठकमा ओलीले सरकारप्रति आक्रोश पोखे। सरकार र सत्तारूढ दलहरूले झुट बोल्ने बाहेक केही पनि काम गर्न नसकेको ओलीको आरोप छ। उनले संविधान र कानून बमोजिम रद्द भइसकेको मिटर ब्याज सम्बन्धी प्रतिस्थापन विधेयकलाई ल्याउने भनेर सरकारले झुट बोलेको आरोप लगाए। बाँकी प्रसङ्ग नवराज पाण्डेबाट। ठिक 1 वर्षपछि नेपाली काङ्ग्रेसको केन्द्रीय समिति बैठक भोलि बस्दैछ। 1 वर्षसम्म बैठक बस्न नसक्दा केन्द्रीय समितिले गर्ने अधिकांश काम कार्य सम्पादन समिति मार्फत गरिए। यसबीचमा केन्द्रीय समिति बैठक बोलाउनको लागि सदस्यहरूले निवेदन दिनेदेखि सभापति शेरबहादुर देउबाको सार्वजनिक रूपमा आलोचना समेत भयो। पार्टीको आन्तरिक समीकरणै फेरबदल भएको र सभापति देउबाको आलोचना समेत मत्तर हुँदै गएको समयमा बस्दै गरेको केन्द्रीय समिति बैठकको सामना गर्न सभापति देउबालाई केही सहज हुने अपेक्षा गरिएको छ। काङ्ग्रेसले गत वर्ष असार 27 देखि साउन 2 सम्म केन्द्रीय समिति बैठक गरेको थियो। त्यो बैठकपछि प्रतिनिधि सभा र प्रदेश सभाको निर्वाचन सम्पन्न भयो। गठबन्धनको फेरबदल हुँदा केन्द्रदेखि प्रदेशसम्म काङ्ग्रेस प्रतिपक्षमा मात्र धकिएन, पुनः सत्तामा पनि फर्कियो। यति हुँदासम्म काङ्ग्रेस केन्द्रीय सदस्यले आफ्ना विचार आधिकारिक मञ्चमा राख्न पाएनन्। हुन त यही बीचमा 3 पटक बैठक आह्वान पनि नभएको होइन, तर सभापति देउबाको चर्को आलोचना हुने आभासका कारण ती बैठक स्थगित गरिए। केन्द्रीय समितिको बैठकबाट गर्नुपर्ने निर्णय कार्य सम्पादन समितिबाट गरिए। त्यसैले बुधबार सुरु हुने बैठकको पहिलो निर्णय नै कार्य सम्पादन समितिले गरेका निर्णय अनुमोदन हुनेछ। हाम्रो यो प्रतिनिधि सभा र प्रदेश सभाको निर्वाचनपछि के अरे केन्द्रीय कार्य समितिको बैठक योभन्दा 6 महिना करिब 5 महिना पहिले बोलाइएकै थियो हैन। यो के भने निर्वाचनको बारेमा के अरे कहाँ के भयो कसरी भयो भन्नेलाई विविध कारणले गर्दा सर्दै गयो। त्यसको बिचमा केन्द्रीय कार्य समितिको बैठक त बसेन, कार्य सम्पादनको बैठकहरू बस्यो होइन। ढिलै भए पनि भोलि केन्द्रीय कार्य समितिको बैठक बस्दैछ। हामी व्यापक रूपमा छलफल गर्छौँ। यो पुराना प्रतिवेदनहरू पनि त्यहाँ बुझ्ने कामहरू हुन्छ। निकै लामो समयदेखि माग हुँदै आएको नीति अधिवेशनको मिति र स्थान पनि यही बैठकबाट तय गर्ने काङ्ग्रेसको तयारी छ। 2078 मङ्सिरमा भएको 14औं महाधिवेशनले नेतृत्व मात्र चयन गरेको थियो। 6 महिनाभित्र नीति अधिवेशन गर्ने भने पनि 1.5 वर्षसम्म पनि अनिश्चित नै छ। संगठनको कार्ययोजना, कार्यतालिका र समय सामयिक राजनीतिक घटनाबारे पनि केन्द्रीय समितिमा छलफल हुने भनिएको छ। गत मङ्सिरमा भएको निर्वाचनको काङ्ग्रेसले समीक्षा गरेको छैन। पछिल्लो समय सभापति देउबाका निकटस्थ नेता र उनकै परिवारका सदस्य नक्कली भुटानी शरणार्थी प्रकरणमा विवादित हुँदा त्यसमा पार्टी नेतृत्व जवाफदेही हुनुपर्ने कि नपर्ने भनेर प्रश्न उठिरहेकै छ। संस्थापनका यस्तै गतिविधिलाई लिएर काङ्ग्रेसभित्र नयाँ प्रकारको ध्रुवीकरण पनि बढेको छ। महामन्त्री द्वय गगन थापा र विश्वप्रकाश शर्माले देउबालाई विस्थापित गराउन देशव्यापी अभियान सञ्चालन गरेका छन्, तर शेखर कोइरालाले कित्ता फेरेपछि देउबा केही राहतको अवस्थामा छन्। यद्यपि केन्द्रीय सदस्य पार्टीमा परिवर्तित समीकरण अहिले नै नदेखिने बताउँछन्। समीकरणको विषय चाहिँ त्यति चाहिँ मलाई लाग्दैन त्यो भएको हो कि होइन, तर त्यो पनि खासै चाहिँ यो केन्द्रीय समितिकै बैठकमा चाहिँ समीकरणको विषय चाहिँ खासै एजेन्डा हो जस्तो चाहिँ मलाई लाग्दैन। तर अब काङ्ग्रेस पार्टीभित्र समीकरणहरू बन्ने, फेरि त्यो विघटन हुने, फेरि नयाँ बन्ने, यो चाहिँ लामै चाहिँ श्रृङ्खला र चाहिँ परम्परा छ तपाईँको काङ्ग्रेस पार्टीभित्र। माओवादी अध्यक्ष पुष्पकमल दाहाललाई प्रधानमन्त्रीमा टिकाउने गरी बनेको पछिल्लो गठबन्धन अनि प्रदेश र केन्द्रका सरकारका काम कारबाहीलाई लिएर पनि काङ्ग्रेसभित्र नेतृत्वको आलोचना बढ्दै गएको छ। केही दिन अगाडि भएको काङ्ग्रेस जिल्ला सभापतिको भेलामा यिनै विषय जोडतोडले उठेका थिए। यी विषय कुन रूपमा उठ्छन्, नयाँ समीकरणको असर कस्तो देखा पर्छ र त्यसलाई संस्थापन पक्षले कसरी सम्बोधन गर्छ भन्ने कुराले नै काङ्ग्रेसको आन्तरिक राजनीतिको अबको चित्र कोरिनेछ। क्यामेराम्यान योगेश लामाका साथ अङ्गराज नौपाने, ग्यालेक्सी फोके, काठमाडौँ। कांग्रेस केन्द्रीय समिति बैठकमा छलफल हुने केही एजेन्डा तय भए पनि त्यसलाई अन्तिम रूप दिन भोलि बिहान पदाधिकारी बैठक बस्दैछ। 1 वर्षपछि बस्न लागेको बैठकमा के कस्ता मुद्दा उठ्छन् त? यही प्रश्नमा केन्द्रित रहेर सहकर्मी नवराज पाण्डेले कांग्रेस सहमहामन्त्री बद्री पाण्डेसँग केही बेर अघि गरेको कुराकानीको अंश हेरौं।
कार्य समितिको बैठक बस्दैछ, तपाईँ सहमहामन्त्री आज यसरी हामी कुराकानी गरिरहेका छौँ, तपाईँले यसरी भनिदिनु पर्यो कि भोलि जसरी अहिले सभापतिमाथि नेतृत्वमा उठेको प्रश्नको सवालमा होलान्, त्यसपछि अहिले भ्रष्टाचारका कतिपय कुराहरूमा उठेर आएको पार्टीका जिम्मेवार व्यक्तिहरू त्यसमा मुछिएको, तपाईँ कतिपय विषयहरूमा पार्टीले औपचारिक मुख नखोलेको, यी धेरै प्रश्नहरू छन् नि त अहिले काङ्ग्रेसको केन्द्रीय समिति बैठकमा हुनुपर्ने छलफल हो। त्यसमा बुधा गते भनिदिनु न, यो विषय छलफल हुन्छ भने। मैले चाहिँ एकदमै म यो पार्टीका सन्दर्भमा सकेसम्म सकारात्मक भाष्य निर्माण गर्न कोसिस गर्छु। तपाईँले मात्रै भाष्य निर्माण गरेर के गर्नु? किन अहिले पनि मलाई के छ भने, अहिले पनि मलाई कस्तो परिणाम आओस् भन्ने छ भने, जस्तो केही नेता साथीहरू चाहिँ रूपान्तरणको अभियान चलाएर हिँड्नु भएको छ, त्यहाँबाट पनि केही सुझावहरू, त्यहाँबाट पनि केही विषयहरू उठान भएका छन्, देशभरि नै उठान भएका छन्। ती विषय पनि केन्द्रीय कार्य समितिभित्र कुनै न कुनै माध्यमबाट प्रवेश हुनुपर्छ। कतिपय विषयहरू महामन्त्रीहरूले व्यक्त गर्नुभएका विषयहरू र सभापतिले त्यसलाई जुन किसिमले चाहिँ ती कुरालाई चाहिँ जसरी उहाँले स्वीकार गर्नुपर्थ्यो या अस्वीकार गर्नुपर्थ्यो, उहाँको मौनता, यो पनि एउटा चाहिँ मनोवैज्ञानिक समस्या हो पार्टीभित्रको। यी विषय पनि त्यहाँ प्रकट ढङ्गले प्रस्तुत हुनुपर्छ। र यो पटकको केन्द्रीय कार्य समितिको बैठकलाई हामी हिजो पनि कुरा भएको छ, 3 मिनट बोल्ने, 5 मिनट बोल्ने, 3 मिनटमा चाहिँ माइक कटाइदिने, यो बाटोबाट होइन कि हामीले दिल खोलेर केन्द्रीय कार्य समितिका, विशेष गरी हामी सदस्यभन्दा पनि, हामी पदाधिकारीभन्दा पनि सदस्यहरूले दिल खोलेर कुरा राख्न पाउनुपर्छ र यसको निचोडमा हामी पुग्नुपर्छ। निचोडमा पुग्दै गर्दा मैले अघि पनि तपाईँलाई भने, नीति अधिवेशनको बाटोतिर अभिमुख भइयो भने त्यहाँ हामी नीति र कार्यक्रम पनि बनाउँछौँ। नीति र कार्यक्रम जब पार्टीको बन्छ, त्यसलाई लिएर हामी अब तल्लो तहसम्म पुग्नुपर्छ। तल मानिसहरूमा एउटा एक प्रकारको विचलन छ। हाम्रा पुराना मानिसहरू यो पार्टीमा मैले के प्राप्त गरेँ भनेर निराश भएको अवस्था छ। युवा पुस्ताका साथीहरू चाहिँ होइन, हामी युवाले त नयाँ कुरा पो सोच्नुपर्छ कि भन्ने ढङ्गको एउटा विचलन आएको अवस्था छ। यो कुरालाई सम्बोधन गर्ने गरी हामीले पार्टीको नीति र महाधिवेशनको सँगसँगै पार्टीको स्पष्ट नीतिका साथ चाहिँ हामी ग्रासरुटमा जानुपर्छ। त्यो बाटो चाहिँ जाने कुरा तपाईँले भनेको, तपाईँले अघि नै भन्नुभयो, मैले मात्रै सकारात्मक भाष्य निर्माण गरेर हुँदैन। पार्टीले त्यसमा चाहिँ एक्सनमा जानुपर्छ, पार्टीले कार्यक्रममा देखाउनुपर्छ। अब यो केन्द्रीय कार्य समितिको बैठकलाई चाहिँ मैले पार्टीको जीवनमा चाहिँ कोसे ढुङ्गा साबित हुने गरी, यसलाई प्रमाणित गर्ने गरी चाहिँ प्रयोग गर्नुपर्छ, उपयोग गर्नुपर्छ भन्ने लाग्छ। अब केही न्युज संक्षेपमा। भक्तपुरको मध्यपुर थिमी नगरपालिकामा दक्षिण कोरियाको सहयोगमा 150 शैय्याको सुविधा सम्पन्न अस्पताल बन्ने भएको छ। अस्पताल निर्माणका लागि नेपाल सरकार र कोरिया बीच आज सम्झौता पत्रमा हस्ताक्षर भएको हो। अर्थ मन्त्रालयमा आयोजित कार्यक्रममा अर्थ सचिव अर्जुन प्रसाद पोखरेल र नेपालका लागि कोरियाका राजदूत तार्क तेयुङले सम्झौता पत्रमा हस्ताक्षर गरेका हुन्। नेपाल कोरिया मैत्री नगर अस्पताललाई विस्तार गर्न 1 अर्ब 25 करोड 40 लाख लगानी गरिनेछ। आगामी 5 वर्षभित्र निर्माण सम्पन्न गर्ने लक्ष्य राखिएको छ। हस्ताक्षर कार्यक्रममा अर्थ सचिव अर्जुन प्रसाद पोखरेलले यो परियोजनालाई सफल रूपमा कार्यान्वयनमा ल्याउन सरकारले पूर्ण रूपमा सहयोग गर्ने प्रतिबद्धता जनाए। कोरियाली राजदूत योङले नयाँ अस्पताल सर्वसाधारणका लागि निकै उपयोगी हुने भन्दै द्विपक्षीय कूटनीतिक सम्बन्धको 50औं वर्षगाँठ मनाउन कोरिया इच्छुक रहेको बताए। भारतमा लगातारको वर्षापछि आएको बाढी पहिरोबाट कम्तीमा 76 जनाको मृत्यु भएको छ। भारतीय सञ्चार माध्यमका अनुसार विगत 72 घण्टादेखिको लगातारको वर्षाले विभिन्न राज्यमा धनजनको व्यापक क्षति भएको बताइएको छ। उत्तर प्रदेशमा 34, हिमाञ्चलमा 20, जम्मू कश्मीरमा 15, दिल्लीमा 5 र राजस्थान र हरियाणामा 1-1 जनाको मृत्यु भएको छ। भारतीय मौसम विभागले अबको 24 घण्टामा राजस्थान, मध्य प्रदेश, हिमाचल, उत्तराखण्ड, हरियाणा, पन्जाब, दिल्ली, उत्तर प्रदेश, बिहार, सिक्किम, पश्चिम बङ्गाल, असम लगायत 24 राज्यमा अत्यधिक वर्षा हुने चेतावनी दिएको छ। साथै बाढी पहिरो र भूस्खलनको समेत सम्भावना भएकाले अत्यावश्यक काम बाहेक घर बाहिर ननिस्कन सम्बन्धित राज्यका स्थानीयलाई आग्रह गरेको छ। बाढी पहिरोका कारण विभिन्न राज्यका कतिपय क्षेत्रहरूमा विद्युत आपूर्ति बन्द भएको छ। सडक सम्पर्क समेत विच्छेद भएको बताइएको छ। यता राजधानी दिल्ली भएर बग्ने यमुना नदीले खतराको सीमा काटेपछि नदी वरपर रहेका 35,000 भन्दा बढी मानिसलाई सुरक्षित स्थानतर्फ सार्ने तयारी गरिएको छ। यमुना नदीको जल सतह सन् 1978 यताकै उच्च रहेको बताइएको छ। कर्णाली प्रदेश सरकारले आगामी आर्थिक वर्षका लागि सार्वजनिक गरेको बजेट प्रदेशसभाबाट बहुमतले पारित भएको छ।
आज बसेको प्रदेशसभाको 25औं बैठकले ध्वनि मतको आधारमा आगामी आर्थिक वर्षका लागि सरकारले पेश गरेको बजेट बहुमतले पारित गरेको हो। अर्थमन्त्री बेदराज सिंहले आगामी आर्थिक वर्षका लागि 33 अर्ब 37 करोड रुपैयाँको बजेट सार्वजनिक गरेका थिए। चालुतर्फ 9 अर्ब 20 लाख अर्थात् 26 र पुँजीगततर्फ 19 अर्ब 57 करोड 72 लाख अर्थात् झण्डै 59% बजेट विनियोजन गरिएको छ। स्थानीय तहमा वित्तीय हस्तान्तरणतर्फ भने 4 अर्ब 80 करोड विनियोजन गरिएको छ। असार 1 गते संसदमा प्रस्तुत भएको बजेटमा विपक्षी दलका सांसदले भने संघीयता र कर्णालीका जनताको मर्म समेट्न नसकिएको भन्दै विरोध गरेका थिए। साताको तेस्रो दिन आज शेयर बजार परिसूचक नेप्से र कारोबार रकम दुवै घटेको छ। नेप्से परिसूचक आज 4.73 अङ्क घटेर 2072 बिन्दुमा झरेको छ। नेप्सेसँगै कारोबार रकम पनि घटेको छ। अघिल्लो कारोबार दिन 3.5 अर्ब भन्दा बढीको शेयर खरिद बिक्री भएकोमा आज 2 अर्ब 85 करोड 94 लाख 90 हजार रुपैयाँ शेयर किनबेच भएको छ। घटेको बजारमा हिमालयन पावर पार्टनर, एनआइभीएल समृद्धि फन्ड 2 र रावा एनर्जी डेभलपमेन्ट कम्पनीको शेयर सकारात्मक सर्किट लेभलमा कारोबार भएको छ। त्यस्तै लिबर्टी एनर्जी कम्पनी र कर्पोरेट डेभलपमेन्ट ब्याङ्कको शेयर मूल्य 9% भन्दा बढी बढेको छ। कारोबारमा आएका सिङ्गटी हाइड्रो एनर्जी, श्वेत गङ्गा हाइड्रो पावर र मन्दाकिनी हाइड्रो पावरको शेयर मूल्य 5% भन्दा बढीले घटेको छ। बाँकी प्रसङ्ग सोनिका अर्यालबाट। मंगलबार सोलुखुम्बुमा भएको हेलिकप्टर दुर्घटनामा परि 6 जनाको ज्यान गएको छ। मेक्सिकन पर्यटक लिएर सोलुखुम्बुको सुर्केबाट काठमाडौँ आउँदै गरेको हेलिकप्टर उडान लगत्तै सम्पर्कविहीन भएको थियो। दुर्घटनाको कारण भने खुल्न सकेको छैन। मनसुन सुरु भएपछि पर्यटकको चहलपहल घट्दै जान्छ, तर पनि सोमबार भने 5 मेक्सिकन पर्यटक सगरमाथा बेस क्याम्पका लागि काठमाडौँबाट सोलुखुम्बुतर्फ उडेका थिए। मंगलबार बिहान मनाङ एयरको हेलिकप्टरमा माउन्टेन फ्लाइट सकेर काठमाडौँ फर्किने क्रममा दुर्घटना भयो। लुक्ला नजिकैको सुर्के हेलिप्याडबाट 10:05 उडेको हेलिकप्टर 8 मिनेटपछि टावरबाट सम्पर्क बाहिर गयो र 10:50 समयमा लिखुपिके गाउँपालिका 5 को लामजुर क्षेत्रमा दुर्घटनाग्रस्त अवस्थामा भेटियो। क्याप्टेन सीबी गुरुङको कमान्डमा 5 जना मेक्सिकन नागरिकहरू ल्याएर र 10:13 सम्म चाहिँ लुक्ला टावरकै कन्ट्याक्टमा थियो। त्यतिखेर चाहिँ लुक्ला टावरले रिपोर्ट गरे, लुक्ला टावरलाई भनेको चाहिँ उसको लेभल चाहिँ 12,500 मा थियो हेलिकप्टर। त्यस पश्चात चाहिँ 10:13 पश्चात चाहिँ हेलिकप्टर चाहिँ कन्ट्याक्टलेस भयो र कन्ट्याक्टलेस भएको लगभग 45 मिनट पछि भनेको लगभग अराउन्ड 10:50-52 को टाइममा चाहिँ त्यहाँ चाहिँ एउटा स्थानीय व्यक्तिको अनुसार चाहिँ हेलिकप्टर चाहिँ हाम्रो चाहिँ त्यहाँ लामजुरा भन्ने एरियामा सोलुखुम्बुको लिखुपिके गाउँपालिकाको चाहिँ तपाईँको चाहिँ सोलुखुम्बु जिल्लाको लिखुपिके गाउँपालिका वडा नम्बर 5 को चाहिँ लामजुरा एरियामा चाहिँ दुर्घटनाग्रस्त अवस्थामा चाहिँ भेटिएको हो। हेलिकप्टर क्याप्टेन चेतबहादुर गुरुङले उडाएका थिए। उनी अनुभवी पाइलट मानिन्थे। हेलिकप्टरमा 15 दिनको नेपाल भ्रमणका लागि मेक्सिकोबाट आएका 2 पुरुष र 3 महिला थिए। दुर्घटनामा उद्धारका लागि सुरुमा अल्टिट्युड एयरका 2 हेलिकप्टर र पछि सिमरिक एयरको 1 हेलिकप्टर पठाइएको थियो। प्राधिकरणका अनुसार 6वटै शवलाई काठमाडौँ ल्याइसकिएको छ। मृतक विदेशी नागरिकको शव त्रिवी शिक्षण अस्पतालमा पोस्टमार्टम भए पश्चात सम्बन्धित देशका प्रतिनिधि मार्फत कूटनीतिक पहलमा उनीहरूकै देश पठाइनेछ। नेपालमा हालसम्म 38 वटा हेलिकप्टर दुर्घटनामा मानवीय क्षति भएको प्राधिकरणको अभिलेख छ। यसैबीच सरकारले मनाङ एयरको हेलिकप्टर दुर्घटनाबारे छानबिन गर्न समिति गठन गरेको छ। आज बसेको मन्त्री परिषद बैठकले दुर्घटनाबारे दुःख व्यक्त गर्दै पर्यटन मन्त्रालयका सहसचिव बुद्धिसागर लामिछानेको नेतृत्वमा छानबिन समिति गठन गरेको हो। दुःखद घटना तपाईँ हामी सबैलाई थाहा छ। मेक्सिकोका नागरिकहरू बोकेको एउटा हाम्रो मनाङ एयरको हेलिकप्टर दुर्घटना भएको छ र यसप्रति अब मन्त्री परिषदको बैठकले सबै मृतकहरूप्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गरेको छ, ज्यान गुमाउनेहरूप्रति। र यसमा पर्यटन मन्त्रालयका सहसचिव बुद्धिसागर लामिछानेको नेतृत्वमा एउटा छानबिन समिति गठन गरिएको छ र यो दुःखद घटनाका विषयमा पनि हाम्रो मन्त्री परिषदको बैठकले श्रद्धाञ्जली व्यक्त गरेको छ। प्रधानमन्त्रीका रूपमा पुष्पकमल दाहालको यो तेस्रो कार्यकाल हो। विगतमा छिमेकी सम्बन्ध सन्तुलनमा ध्यान नदिएका कारण सत्ताच्युत भएको बुझेका दाहालले भारतलाई खुसी पार्न भारत भ्रमण अघि र पछि पनि भरमग्दुर प्रयास गरे।
अनि अर्को उत्तरी छिमेकीसँगको सम्बन्ध सन्तुलनमा पनि प्रयास गरिरहेका दाहालले केही समयपछि भ्रमणको योजना पनि बनाएका छन्। तर दुई छिमेकीका अलावा चीनसँगको प्रतिस्पर्धामा विश्वभरका मोर्चामा सक्रिय अमेरिकाले नेपाल मार्फत आफ्नो प्रभाव विस्तार र चीनमाथि दबाव बढाउने रणनीति बनाएको देखिन्छ। केही समय यताका बाक्ला अमेरिकी भ्रमणकै सिलसिलामा फेरि केही दिनमा उच्चस्तरीय अमेरिकी अधिकारी डोनाल्ड लू दाहालको चीन भ्रमण पूर्व नेपाल आउँदैछन्। यस्तोमा दाहाललाई दुई छिमेकीको सम्बन्ध सन्तुलनमा ल्याउन अमेरिकी दबावलाई समेत व्यवस्थापन गर्नुपर्ने चुनौती छ। प्रधानमन्त्रीका रूपमा तेस्रो कार्यकालको पहिलो विदेश भ्रमण भारतबाट थालेका पुष्पकमल दाहाल अब चीन जाने तयारीमा छन्, जुन कुरा उनका परराष्ट्र मन्त्री एनपी साउदले केही समय अघि सार्वजनिक गरिदिए। विगतमा भारतसँगको सम्बन्ध चिसिँदा सत्ता गुमेको बुझेका दाहाल यसपालि उसलाई बेखुस हुन नदिन भरमग्दुर प्रयत्न गरेको कुरा भ्रमण, त्यसक्रममा भएका सम्झौता अनि समझदारी र संसदमै दुःख प्रकट गर्नुपर्ने गरी दिएका अभिव्यक्तिले सङ्केत गर्छ। भारतसँग सम्बन्ध सुधार्न लागे पनि दाहालले अर्को छिमेकी चीनसँगको सम्बन्धलाई समेत सन्तुलनमा राख्न प्रयास गरिरहेका छन्। जस्तो कि भारत भ्रमण अघि चीनमा दूतका रूपमा विश्वासपात्र अग्नि सापकोटा पठाएका उनले हालै उपप्रधान तथा गृहमन्त्री नारायण काजी श्रेष्ठलाई पठाएका थिए। विगतमा जस्तो आवेगपूर्ण कदमले सत्ताबाट च्युत हुन नदिन छिमेक सम्बन्धलाई दाहालले सन्तुलनमा राख्न खोजिरहेका छन्, जुन कुरा संसदको अन्तर्राष्ट्रिय सम्बन्ध समितिमा उनका परराष्ट्र मन्त्रीले दिएको यो अभिव्यक्तिले पनि पुष्टि गर्छ। हामी कोरोना नाका पनि चाहिँ चलाउन सक्छौँ। हामीले आफ्नो पूर्वाधारको काम तत्कालै उपयुक्त किसिमले गर्नुपर्छ। 5-6 वटा चीनसँगको नाकाहरू सिजनल बेसिसको नाकाहरू छ। हाम्रो चीन सरकारसँग छलफल भएको छ र आगामी प्रधानमन्त्रीज्यूको चीन भ्रमणको सिलसिलामा पनि यी नाकाहरूलाई चाहिँ अत्यावधिक गर्ने रेगुलेट गर्ने बारेमा चाहिँ गम्भीर खालले चाहिँ नेपालको तर्फबाट विमर्श हुनेछ। भारतलाई केही बढी प्राथमिकता र महत्त्व दिए पनि अर्को छिमेकीका चासो र स्वार्थमा पनि उत्तिकै संवेदनशील बन्नुपर्ने दबावमा रहेका दाहाल सामु अर्को चुनौती पनि छ। त्यो हो दक्षिण एसिया तथा हिन्द प्रशान्त क्षेत्रमा प्रभाव बढाउँदै गएको विश्वशक्ति अमेरिकाको नेपालमा पनि बढ्दै गएको स्वार्थ र दबावको सामना। युएस र युरोपको चासो एकदम भयङ्कर रूपमा बढ्छ। त्यसलाई कसरी इन्डिया र चाइनाको एगेन्स्टमा नहुने हिसाबले त्यसैसँग भनौँ न चाहिँ उनीहरूलाई पनि उनीहरूका इन्ट्रेस्ट के हुन् र इन्डिया र चाइनाको यसलाई गुडविलमा राखेर हामीले उनीहरूलाई कसरी डिल गर्ने भन्ने कुराहरू छन्। अनेक खालका न्यारेटिभ्सहरू अनेक खालका कन्सेप्टहरू लिएर आउँछन् चाहिँ राष्ट्रहरूले। एमसिसीमा सफल भए पनि राज्य साझेदारी कार्यक्रम एसपीपीमा सफलता पाउन नसकेको अमेरिकाले कुनै न कुनै रूपमा नेपालको सुरक्षा निकायमा आफ्नो प्रभाव विस्तार गर्न सो कार्यक्रम लागू गराउन चाहेको छ। अनि तिब्बती शरणार्थी मामिलामा समेत उसले नेपाली भूमि मार्फत सक्रियता देखाएर चीनलाई दबावमा पार्न चाहेको कुरा विगतका अमेरिकी भ्रमण र त्यसक्रममा उनीहरूले तिब्बती शरणार्थीलाई दिएका प्राथमिकताले पनि पुष्टि गर्छन्। यस्तोमा दाहालको चीन भ्रमण पूर्व विगतमा एमसिसी प्रकरणमा दबावपूर्ण कूटनीति लिएका दक्षिण एसिया मामिला हेर्ने आफ्ना उपविदेश मन्त्री डोनाल्ड लूलाई पठाएर अमेरिकाले आफ्ना स्वार्थ सम्बोधनका लागि दाहाललाई समेत दबाब दिन खोजेको देखिन्छ। लूले चाहिँ लूको अहिलेको भ्रमणमा हैन कुनै एउटा पोलिटिकल मेसेज भन्दा पनि अब एमसिसी आइसकेको खण्डमा कसरी त्यसलाई अगाडि बढाउने, कसरी सहजीकरण गर्ने त्यतातिर बढी फोकस हुन्छ कि भन्ने मलाई लाग्छ। अब हुन त अब इन्डियालाई लिएर अहिले खासै अमेरिकाको चासो छैन, नेपालमा चीनलाई नै लिएर छ हैन। तर प्राइम मिनिस्टरले चाहिँ फ्र्याङ्कली यो कुरो चाहिँ लाइक ही हेज टु कन्भे दिस मेसेज द्याट नेपाल इज नट गोइङ टु सपोर्ट इन एनी एक्ट्स द्याट वुड लाइक द्याट इज एम्ड टुवर्ड्स चाइना भन्ने चाहिँ एउटा पोलिटिकल मेसेज चाहिँ दिनै पर्छ भन्ने छ। चाहिँ सिक्युरिटी रिलेटेड इस्युजमा चाहिँ लाइक नेपाल अहिले जाने अवस्थामा छैन भनेर एउटा जवाफ अथवा सन्देश चाहिँ दिनुपर्छ भन्ने मलाई लाग्छ। विगतमा विदेश सम्बन्ध सन्तुलनमा चुकेकै कारण सत्ताच्युत हुनु परेको बुझेका दाहाल सामु बढ्दो भू राजनीतिक प्रतिस्पर्धामा राष्ट्रिय स्वार्थ जोगाएर र छिमेक सम्बन्धलाई समेत सन्तुलनमा राख्नुपर्ने चुनौती अझ बढिरहेको छ। यस्तोमा उनीमाथि एकपछि अर्को गरेर छिमेकी शक्तिहरूको दबाव पर्ने कुरा घाम जत्तिकै छर्लङ्ग छ। तर यसमा उनी कुन रूपमा प्रस्तुत हुन्छन् त्यसले नै उनको विदेश नीतिको सफलता अनि त्योभन्दा बढी राष्ट्रिय हित निर्धारण गर्नेछ। क्यामेरामा जय तामाङका साथमा
पवन पौडेल, ग्यालेक्सी फोके, काठमाडौँ। नवलपरासी पश्चिम स्थित सुस्तामा 2 जना मेडिकल अफिसर सहित 17 जना स्वास्थ्य कर्मी रहने भनिएको 10 शैय्याको अस्पताल निर्माणको काम अलपत्र परेको छ। 2078 साल असारमा 4 करोड 9 लाखमा प्राकृतिक काश्यप समीर जेवीसँग 2 वर्षभित्र अस्पताल निर्माण गर्ने भनी सम्झौता गरिएको थियो। तर गाउँपालिकाले सम्झौता अनुसार जग्गा उपलब्ध गराउन नसक्दा काम अघि बढ्न सकेको छैन। नेपालका अधिकांश ग्रामीण भेगमा सामान्य उपचारका लागि पनि स्थानीय निकायमा रहेका स्वास्थ्य संस्थाले बिरामी अन्यत्र रिफर गर्नुपर्ने बाध्यता छ। देशको ठूलो रकम स्वास्थ्य क्षेत्रमा लगानी भए पनि उपलब्धि भने देखिएको छैन। आफू सामान्य बिरामी हुँदा बाहिर जाने र उपचार खर्च सरकारले बेहोर्ने नेपालका नेताको प्रवृत्ति अझै तोडिएको छैन। यता गाउँका दूरदराजमा भने सामान्य उपचार समेत नपाएर नागरिकको ज्यान नै जाने अवस्था छ। गाउँमै अस्पताल बनेपछि सहज उपचार पाउने आशमा रहेका सुस्ताका स्थानीय अस्पतालको सम्झौता म्याद सकिँदा समेत निर्माण सुरु नहुँदा चिन्तित छन्। यहाँ कहिले बन्छ? यहाँ बन्द नेताहरू भन्छन् भोलि हुन्छ, पर्सि आउँछ, यो हुन्छ, त्यो हुन्छ, अहिले सम्भव भएन। त्यस्तो भयो भने हाम्रो यत्रो ठुलो घाउ हुँदैन नि। त्यही भएर हाम्रो यति ठुलो घाउ भयो, नउपचार भयो किन? अब उपचार हुँदाखेरिमा यहाँ हाम्रो हस्पिटल भयो भने हामी त यहीँ सन्चो हुन्थ्यौँ। हामीले त्यतिकै गाह्रो छ सर। यहाँ हस्पिटल बन्यो भने तर सचैँ पाइन्छ गर्न औषधि, नहोस्पिटल बन्यो भने त हामीले त मर्छौँ। त्यस्तै के हो हाम्रो सरकार? यो हस्पिटल बनाउन त एकदम जरुरी नै छ। यहाँ राम्रो उपचारको लागि हामीलाई बुटोल पुग्नुपर्छ, कहिले भैरामा पुग्नुपर्छ। एकदम अहिले चाहिँ त्यसलाई बनाउन एकदम जरुरी नै छ सर। त्यसको लागि अब कसरी हुन्छ यो, किन बनेन? ठेकेदारले गल्ती गरेको हो कि गाउँपालिकाले गल्ती गरेको हो? कसरी बने छैन? सुस्ता तुलनात्मक रूपमा जिल्लाकै विकट क्षेत्र मानिन्छ। यहाँ हालसम्म कुनै पनि अस्पताल बनेका छैनन्। सामान्य स्वास्थ्य चौकीले सबै किसिमका बिरामी हेर्नुपर्ने अवस्था छ। अपरझट कुनै दुर्घटना परे ज्यान नै जाने जोखिममा राखेर अन्यत्र पठाउनुपर्छ। दैनिक 200 जना भन्दा बढी बिरामी रिफर गर्नुपर्ने अवस्था छ। सुस्ताको गौरवको आयोजना मानिएको अस्पताल अलपत्र हुनुले समग्र सुस्तावासीको स्वास्थ्यमा सरकारबाट नै खेलबाड भएको स्थानीयको बुझाइ छ। केही पहुँचवालाको मिलेमत्तोमा कोठामा बसेर डिपिआर बनाइदा अस्पताल अलपत्र परेको गाउँपालिका प्रमुखको दाबी छ। यो जग्गामा त्यो डिपिआर अड्दैन, एकातिर त्यो अवस्था छ, अर्कोतिर ठेकदारले बनाउनलाई अग्रसर देखाएन, अहिलेसम्म सुरु पनि गरेन। अब यो कुरो ठेकदारले जग्गा कम छ, हामीले हस्पिटल बनाउने ठाउँ छैन भनेर न्यु खोजेर बसिया छ। अब निवेदन जग्गा छैन, जग्गा छुट्याउ भनेर गाउँपालिका निवेदन दिएको छ। तर गाउँपालिकाले जग्गा छुट्याउनलाई पटक पटक ठेकदारलाई बोलाउँदा ठेकदार पनि आउँदैन। हामी आएर डिपिआर अनुसारको जग्गा छुट्याउँदा नम्बरी अर्कै नम्बरीमा पुग्छ। यता गाउँपालिकाका प्राविधिकले भने डिपिआर निर्माणकर्तालाई नै दोषी देखाउँछन्। डिपिआरमा मापदण्ड अनुसार अस्पताल बनाउन जमिन पुग्दैन भनी जानकारी उल्लेख नभएको उनको तर्क छ। जस्तो हाम्रो यस 10 शैय्या हस्पिटलको जब डिपिआर हामीसँग पेश भयो त्यति बेला उसले हामीलाई प्रष्ट खुलाएर यो किताबमा यति पुगेको छैन भनेर कुनै पनि आधार लेखेर नदिएको हुनाले हामीलाई त्यहाँ जग्गा अपुग भन्ने कुरा हामीलाई जानकारी भएन। भनेको मतलब त्यो रिपोर्टमा नआइसकेपछि हामीले भएको भन्ने बुझिन्छ अफिसबाट। त्यो हिसाबले हामीले यहाँबाट चाहिँ प्रक्रियालाई अगाडि बढाएर डिपिआर पास गरेका। एकातर्फ 10 लाख रुपैयाँ खर्चिएर तयार पारिएको डिपिआर गलत हुँदा काम रोकिएको छ भने अर्कातर्फ अस्पताल क्षेत्रमा पुग्ने बाटो निर्माणका क्रममा गाउँपालिकाले खर्चिएको 32 लाख समेत खेर जाने अवस्था छ। यता डिपिआर निर्माणकर्ता डिआरएस डेभलपर्स एन्ड डिजाइनर्स प्रणालीका अध्यक्ष राजेन्द्र भट्टराई डिपिआर बिग्रनु सामान्य रहेको र फेरि बनाउन मिल्ने भन्दै पन्छिएका छन्। यसरी जनताको अत्यावश्यक सेवासँग जोडिएको विषयवस्तुमा सामान्य भनेर पन्छने डिपिआर निर्माणकर्ता र तालुकदार निकायका कर्मचारी सबैको मिलेमत्तोमा सुस्तावासीको आशामाथि कुठाराघात भएको स्थानीयको दाबी छ। ग्यालेक्सी फोकेका लागि नवलपरासी पश्चिमबाट सरोज धितालको रिपोर्ट। सातौं प्रधानमन्त्री कप एनबिए क्लब भलिबल लिग कप अन्तर्गत महिलातर्फ एपीएफ र न्यू डायमन्डले लगातार तेस्रो जित हात पारेका छन्।
राष्ट्रिय खेलकुद परिषदको कभर हलमा आज न्यू डायमन्डले त्रिभुवन आर्मी क्लबलाई 3-2 को रोमाञ्चक नतिजामा हरायो। राम्रो सुरुवात गरेको न्यू डायमन्डले पहिलो र दोस्रो सेट 25-15, 25-21 ले जित्यो, तर तेस्रो र चौथो सेट 19-25, 22-25 ले गुमायो। पहिलो जितको खोजीमा रहेको आर्मीले खेललाई 2-2 को बराबरीमा ल्याए पनि निर्णायक सेटमा न्यू डायमन्डले 15-9 ले बाजी मार्यो। पराजित आर्मीको यो लगातार तेस्रो हार हो। आजै भएको अर्को खेलमा सशस्त्र प्रहरीको एपीएफले एभरेस्ट भलिबल क्लबलाई 25-9, 25-12, 25-12 को सोझो सेटमा हरायो। एपीएफले लगातार तेस्रो जित हात पार्दा एभरेस्टको यो तेस्रो हार हो। पुरुषतर्फ हेल्प नेपालले गण्डकी प्रदेशलाई 25-22, 25-17, 28-26 को सेटमा हरायो। दावेदार हेल्प नेपालको यो तेस्रो जित हो। उसले 9 अङ्क बनाएको छ। लगातारको चौथो हारमा गण्डकीको भने फाइनल पुग्ने सम्भावना समाप्त भएको छ। अर्को खेलमा नेपाल पुलिस क्लब दवाली मिलनमाथि 25-21, 25-19, 25-17 को जित निकाल्यो। लगातार 4 हारसँगै दवाली मिलन क्लब पनि प्रतियोगिताबाट बाहिरिएको छ। नेपालको राष्ट्रिय खेल हो भलिबल। त्यही राष्ट्रिय खेलका राष्ट्रिय खेलाडी दर्शकमाथि हातपातमा उत्रिए, जुन पक्कै शोभनीय थिएन। खेलको पहिलो नियम हो अनुशासन, तर जारी 7औं प्रधानमन्त्री कप एनबिए क्लब लिग कपमा सुरक्षा निकायको विभागीय क्लब त्रिभुवन आर्मीका खेलाडीहरूले दर्शकलाई कुटी। गण्डकी र आर्मी बीचको खेलमा यो घटना घटेको हो। राष्ट्रिय टिमबाट खेल्ने कप्तानसहित 6 खेलाडी यही टिममा छन् र यही टिमले गरेको यो कार्य निन्दनीय छ। सोमबार त्रिभुवन आर्मी र गण्डकी बीचको खेल जारी थियो। आर्मीले 2-0 को अग्रता बनाइसकेको थियो। तेस्रो सेटमा भने गण्डकी 24-23 ले अगाडि थियो। यसपछि गण्डकीका भारतीय खेलाडी थारुण गोडाले प्रहार गरेको स्पाइक आर्मीका दुर्गा बहादुर खड्काको हातमा हल्का छुँदै बाहिर गएको देखियो, तर खेलका प्रमुख रेफ्री चित्रजङ गुरुङले हातमा लागेको देखेनन्। रेफ्रीले अङ्क आर्मीलाई दिए। खेल 24-24 को बराबरीमा पुग्यो। गण्डकीका खेलाडी र टिम अफिसियलले यो अङ्कको विरोध गरिरहेका थिए। यही समयमा दर्शक दीर्घाबाट बोतल प्रहार भयो। यसपछि भलिबल कोर्ट कुस्ती मैदानमा परिणत भयो। बेन्च नजिक बसेका केही दर्शकले अपशब्द बोलेपछि आर्मीका खेलाडीहरू दर्शकमाथि नै जाइ लागे। राष्ट्रिय टिमका कप्तान हरिहजुर थापा नै आक्रोशित बने। खेलाडी परिवर्तन गर्ने कार्डले समर्थकलाई हिर्काए। तमासा यतिमा सीमित रहेन। आर्मीका राजेन्द्र विष्ट, शरण सामरी र थनपति कुँवर दर्शक दीर्घामै गएर दर्शकलाई कुट्न पुगे। उनीहरूलाई रोकियो, तर धनबहादुर भट्टले भने दर्शक दीर्घामा गएर हात नै छोडे। सुरक्षा निकायकै विभागीय क्लबका खेलाडीले गरेको यो हरकत लाजमर्दो हो। आर्मीका खेलाडीलाई प्रहरीले रोकेको दृश्यले पनि आर्मी अनुशासनको धज्जी उडाइरहेको थियो। दर्शकले आफूलाई मनपर्ने टिमलाई समर्थन गर्छन्। खेलको सुन्दर पक्ष पनि यही हो कि खेलाडीसँगै दर्शक पनि दुई टिममा बाँडिएका हुन्छन्। यस क्रममा समर्थक उद्वेलित हुन सक्छन्, तर यस्तो समयमा खेलाडी नै संयमित हुनुपर्छ। तर त्यो संयम अपनाउन आर्मीका खेलाडीले सकेनन्। यो घटना जुन किसिमको भयो त्यो वास्तवमा हुनु हुँदैन थियो। एउटा खेलाडीमा वास्तवमा धैर्यता हुनुपर्थ्यो। त्यो अलिकति कम भएको जस्तो देखिन्छ। दर्शकहरू विभिन्न थरीका हुन्छन्। हामीले वास्तवमा त्यो जाइ लाग्नु चाहिँ हुँदैन। त्यो संयमितता अपनाउनु पर्थ्यो हैन। त्यो संयमितता अपनाएको देखिएन अलिकति। त्यसैले यो खालको वातावरण जुन भयो नि सिर्जना भयो, त्यो खेलकुद जगतका लागि, खेलाडीका लागि र सबै खेलप्रेमीका लागि वास्तवमा त्यो राम्रो हुँदैन। त्यो हुनु हुँदैन। यसो भन्दैमा दर्शकले बोतल फाल्ने र अपशब्द बोलेर खेलाडीको अपमान गर्ने कार्य उचित हो भन्न सकिँदैन। तर यसमा कमजोरी आयोजक नेपाल भलिबल सङ्घको व्यवस्थापनमा पनि छ। दर्शकको लागि टिकट काट्न लगाउने तर सुरक्षातिर ध्यानै नदिनेको परिणाम सोमबार देखिएको हो। यस घटनाको छानबिन गर्न सङ्घले समिति गठन गरेको छ, जसले यही 30 गतेभित्र प्रतिवेदन बुझाउनेछ। तर आर्मीले अर्को खेल बुधबार नै खेल्दैछ। हातपातमा उत्रिएका खेलाडीबारे सङ्घले अहिलेसम्म कुनै निर्णय लिन सकेको छैन। सङ्घका अध्यक्ष जितेन्द्र बहादुर चन्द र नेपाली सेनाले यसबारे कुनै प्रतिक्रिया दिन मानेका छैनन्। यस्तो अवस्थामा हुने प्रतियोगिताले हाम्रो खेलकुदको व्यावसायिक स्तरलाई बढाउला त?
हामी ग्यालेक्सी न्युज आवरको अन्त्यमा छौँ। जाँदा जाँदै हेडलाइन्स। कामको खोजीमा विदेशिनेको संख्या यो वर्ष हालसम्मकै उच्च। साउनेता 7,55,000 भन्दा बढीले देश छाडे। रोजगारी सृजनाका नाममा भएको अरबौं लगानी औचित्यहीन। सोलुखुम्बुमा हेलिकप्टर दुर्घटना हुँदा 5 विदेशी पर्यटक सहित 6 जनाको मृत्यु। सबै सब काठमाडौँ ल्याइयो। दुर्घटनाको छानबिन गर्न सरकारले बनायो समिति। निर्वाचन सकिएको 7 महिनापछि कांग्रेसले चुनावी समीक्षा गर्ने। 1 वर्षको अन्तरालमा केन्द्रीय समिति बैठक भोलि बस्दै फेरिएको समीकरणले देउवालाई सहज। भारतका विभिन्न राज्यमा 3 दिनदेखि लगातार वर्षा। हालसम्म 76 जनाको मृत्यु। दिल्ली सहित 24 राज्यमा अझै भीषण वर्षाको सम्भावना। र प्रधानमन्त्री कप इन्डिया भलिबल लिगमा महिलातर्फ एपीएफ र न्यू डायमन्डको लगातार तेस्रो जित। पुरुषतर्फ हेल्प नेपाल र पुलिस क्लब विजयी। आजलाई ग्यालेक्सी न्युज आवर सकियो। नमस्ते। This is Galaxy News Hour Live.